लोक दोहोरीमा आधारित गायन रियालिटी शो दोहोरी आइकन्स को अडिसन सकिएको छ। साउन 30 गतेदेखि सुरु भएको अडिसन सकिएको हो। अडिसनमा नयाँ तथा पुराना चर्चित गायक गायिकाहरूले समेत सहभागिता जनाएका छन्। दोहोरी गायन क्षेत्रमा चर्चामा रहेका शंकर छेत्री, चर्चित बाल गायिका आयुषा गौतम, दोहोरी च्याम्पियन गायन रियालिटी शोमा समेत तहल्का मचाएकी रीता रावत छेत्री, टेकराज भण्डारी, तारा थापा लगायतका प्रतियोगीहरूले दोहोरी आइकन्सको अडिसनमा सहभागिता जनाएका हुन्। हे मैले नजरलाई सकेर नजाऊ अब पोखरा फर्केर मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो जानले पार्नु फिर पार्यो। ए अरु ठीक छ यति हो दुविधा, बस्ने खाने केही छैन सुविधा, मायाले मार्यो, ए मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। अडिसनमा 150 जना भन्दा बढी प्रतियोगीहरूले सहभागिता जनाएका छन्। उनीहरू डिजिटल अडिसन मार्फत छानिएर फिजिकल अडिसनमा पुगेका हुन्। एजे इन्टरटेनमेन्टले तयार पारेको रियालिटी शोमा चर्चित गायक गायिकाहरू कोमल ओली, पशुपति शर्मा, कुलेन्द्र विश्वकर्मा र रमेश बिजीले निर्णायकको भूमिका निभाउँदैछन्। साथै शोभा त्रिपाठी र पीएन सापकोटाले शोलाई होस्ट गर्दैछन्। यो शो योहो टिभीबाट प्रसारण हुनेछ। तिमलाई केही चोटले, तिमलाई केही चोटले, याको छु बुढाकै सपोर्टले, रातो घलकीमा रोदी घरमा कुमजोडी नचम्लाउ है बेलुकी। आदरणीय दर्शकबिन, तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र शेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुरुचुङ्गा टिभी।